यो जात्रा नचलेपछि होइन यहाँ नाचेर जान्छ कहाँ कुन मोटीहरू खतम हुन्छ कसैदेखि खतम भक्तपुर जागेपछि जाग्यो त्यो बाजे बजे कति पुस्तक गइसक्यो यही जात्रा गरेर बसे अब चाहिँ पोहोर चाहिँ ल भयो न यसपालि नगरौँ भन्यो हामीले रोकिसक्यो अब यसपालि पनि नगरौँ भने हामीले मान्दैन भने यही कुरा हो छिमी यही हो यहाँ यही हो यहाँ यही हो थाना खपटेश्वरको छ मर्के हो जात्रा जुए जुई थाना के सिंह आने नपान सेमा लिपान सेमा सिंह आने कतो जात्रा मरे चलाउनै पर्छ पुरातन बुनेको को हो हामीले नेवार यहाँ ठुलो मान्छे सबैले चलाउनु भनेको छ चलाउनै पर्छ हाम्रो त्यता ताकवे जात्रा चाहिँ छु 1 महिना अना लाखौं जनता त आना सुन विरोध भया झिउ खपया जात्रा के छ विरोध यता झिउ गर्व गर्ने जात्रा उके लागि चाहिँ नगरपालिका अब छिपासा पनि सहयोग गर्दा थाप्ले जात्रा चाहिँ बाल्लाको सम्पर्कका लागि छिप्ने सहयोग गर्नु एक आपसी झिटा सुन लकेटा टांगे मोला तो झिटा आछि अप्ठ्यारो जो सुनला यसले थैयारा चाहिँ टोले आउ जान्छ जात्रा डरोके जी मगु ठोकिसके छिज निर्णय या उठाले जुर गरेर मेरो वेजो निर्णय आउ छ जात्रा जिउ क निर्णय छिसन पानी सिंहमा चुजाउ क तो बीजे गयो डिजा समस्या हो क तो ज्ञान ठन जिन खाजु र बेजुसके छ सोइ मु मतलब यो छुया आउ गर्न न छ न्यू दिउ क छु हाल्दा रोक्या म यदि थाप्ले जात्रा रोकिन्छ चाहिँ मास कन्ट्रोलले थाप्ली थाना नेपाली भाषा र लाफु तर्केजी खला खला पुलिस ता हरे तेउनो मकु थाप्ले जात्रा के झिया पे लगे जी मेवा चाहिँ भक्तपुरे बाफुजले सुनो त लाफुको झिया अपकेको फु झिए तर छिसन छु गल्ती आउ रहेछ के महसुस लदी जो बाफु या मुझे रहेछ सुने देश विदेश खान ए झिया चाहिँ फुरा चाहिँ झिया चाहिँ मतलब चाहिँ मूर्ख जोतना रहे जीव वो फिल होला जिथेमा पनि मन चाहिँ थदा बाफु या मुजु जात्रा मागे वोस्न चाहिँ जीव लिने आफु पासा चाहिँ पक्का सोचे अब कसरी हुन्छ हाम्रो जात्रा चाहिँ शान्तिपूर्वक रमाइलो पूर्वक हामीले मनाउनु पाउनु पर्यो हाम्रो जात्रा शान्तिपूर्वक हामीले चाहिँ चाहियो अब यदि हामीले यहाँ जात्रा गर्न पाएन भने यसपालि फेरि भक्तपुरमा के हुन्छ हामीले थाहा हुँदैन हामीले कन्ट्रोल गर्न सकिँदैन विज्ञप्ति निक्लेको आधार स्वास्थ्य मन्त्रालयको विज्ञप्ति हजुर गृह मन्त्रालयको परिपत्र हजुर जसमा नेपाल सरकारका निर्णय छन् हजुर हजुर अब जात्रा मेला भिडभाड गर्न नपाइने सीमित विधि मात्र पुर्याउने गरी गर्ने भन्ने माथिदेखिको लेखिआएको कारणले हामीले गरे तपाईको बाहिरी 75 जिल्लाबाट मान्छे पनि त झिकाको अवस्थाहरु छ नि त्यो सम्बन्धमा के पनि हो नि हामी जनता बनाउन पाउँदैन तपाईहरुको सबै क्वेशनको उत्तर दिन्छु म हजुर हजुर होइन सर अब त्यो जात्राको अन्तर्वार्ता नलिउनु त होइन अन्तर्वार्ता भेला पनि नगर्ने हो यो सीमित र व्यवस्थित गर्ने भनेको हजुर अब त 5 जना असार त पनि किन अन्तर्वार्ता ल्याए त मलाई जात्रा हुन्छ हुन नदिऊ भन्ने हाम्रो मन चाहे अवसर यसलाई बुझ्दिनुस् होइन द्वन्द नहोस् तपाई बुझ्नुस् नि मेरो कुरा तपाईको मात्र मैले बुझ्नु हस् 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 ल तपाईको मेरो पनि कुरा सुन्नु होइन सर नेपालको जात्रामा मात्रै अलि चाहिँ हामीले सुधार्ने त जे दाबले चाहिँ सबै गलत गर्ने अनि हामी नेपाली नेताले चाहिँ यो हाम्रो संस्कृति जात्रा तपाईले शान्ति सुझाव दिन सक्नुहुन्छ दिनुस् जनता गर्ने पक्षमा छन् अब हजुरहरु के गर्नुहुन्छ तपाईहरु पहल गर्नुहुन्न त्यो आफ्नो ठाउँमा छ हामीले त्यो भन्नु पर्छ जिम्मेवारी को हुन्छ त्यति बेलै हुन्छ नि होइन त्यही त भनेको यो गरिमा जवाब
जवाफ जो होला भनेर होइन त्यो हुन नदिनको लागि अब के भने त्यो हुन नदिन अब के गर्नु पर्यो भन्नु न यस्तो होइन यसरी होइन तपाईँ के कारकार पार्नुहुन्छ बुझ्नुहुन्न तपाईँले 1 to 1 होइन त्यसरी होइन तपाईँले हाजिरी राख्दिनु नि त्यसरी नपन्छ त्यसरी उत्तर दिन्न होइन सुन्नु न अनि शब्द प्रयोगले त त बिग्रिने होइन सुन्नु न त्यो जस मेयर साहबको चाहिँ चाहिन्छ भन्नु भयो नि मेयर साहबको सिफारिस चाहिन्छ अहिले जात्रा सञ्चालन गर्नको लागि जात्रा होइन मैले यहाँ निर्णय गर्दा नेपाल सरकारको एउटा मैले निकासका लागि प्रयास गर्छु एउटा नेपाल सरकारको कागज बमोजिम रोकिया छ मैले त्यही निर्णय गरेको छु त्यसैको आधारमा ए मित्र हो तपाईहरु यत्रो बुझ्या मान्छे अब अलि एग्रेसिभ क्वेशन सोध्नु नि एग्रेसिभ उत्तर हुन्छ त्यो अहिलेको जात्रा होइन हजुर त्यो बाजे बजे कति पुस्त गइसक्यो यही जात्रा गरेर बसे अब चाहिँ पोहोर चाहिँ ल भयो न यसपालि नगर भन्यो हामीले रोकिसक्यो अब यसपालि पनि नगर भने हामीले मान्दैन भने यही कुरा हजुर युवार भाषा जिसिला मस्याम केनु आना गइती चोंगा देउसिङ खेले वाला देउसिङ खेले जात्रा जी का छिमी यही ये थाना खबटे से का छा मर के जात्रा जुए जी थाना
उनीहरू जात्रा नेपाल सरकार त्यो जात्रालाई मान्यता दिएमा उठाए बल प्रयोग एउटा सोसालिक जी जनता टिसन छुटको या निर्णय दिया छिसन सिउटको अमरिया अधिकार के सिंह आने नपान सिएमा लिपान सिएमा सिंह आनेको थो जात्रा मरेको पहिलेदेखि थाहाको बुबा बाजे बराजेदेखि चलाइराखे उहाँबाट थाहा छैन हाम्रो पारामा गरिरहेको छ पोहोर बन्द गऱ्यो पुरा सबै बन्दै यसरी चलाउनु पर्छ भनेको हाम्रो यहाँ पैसाको सबैले चलाउनै पर्छ पूजा गर्नुपर्छ मार काट्नुपर्छ हाम्रो कुखुरा काट्छ बोका काट्छ सबै यसलाई चाहिँ रोक्ने भनिरहेको छ नि सरकारले प्रशासनले रोक्ने भनिरहेको छ अब कसरी अगाडि बढ्ने किन गरे चलाउनै पर्छ प्रशासन बुनेको को हो हाम्रो नेवार यहाँ ठुलो मान्छे सबैले चलाउनु भनेको छ चलाउनै पर्छ हाम्रो त्यता नचले उता त्यो रोग यहाँ फेरि के हुन्छ लकडाउन अहिले बङ्गलादेशमा छ हो कि होइन त्यो रोग यहाँ पनि आएको कतिजना मऱ्यो उता कति मान्छे मऱ्यो यहाँ जम्मा 40 मान्छे मऱ्यो सबै धर्म गर्ने मान्छे हो नेपालमा यहाँ त्यसै भएर रोकिराख्यो पोहोर रोक्यो यसबाट रोक्योपछि फेरि त्यहाँ सबै नाच्नु हामीले त्योबाट भन्ने ठान्नु ल ठिक छ छैन तपाईँ यहाँ यतिखेर रङ लागिरहनु भएको छ होइन प्रशासनले रोक लगाएको छ बिस्केट जात्रामा त्यसरी विरोध प्रदर्शन हिजो पनि भयो आज पनि विरोध प्रदर्शनकै कार्यक्रम भइरहेको छ प्रशासनलाई रोक्नु भएको छ अझै जनता मान्दैन म चाहिँ अघि नै भाग्नु खोजेको यो जनता सबै मलाई चाहिँ ठेला मारिसक्यो म के गर्ने यो एउटा जग्गामा भोलि पर्सि यो एउटा जग्गामा 5 लाख दिए पनि म सक्दैन म 50 वर्ष पहिले यो काम गरेको त्यही हुनाले चाहिँ म जनताले अघि सोध्दैन नसकेको हुनाले मैले काम सुरु गरेँ 28 घन्टा तमाम काम सम्पन्न गर्नु पर्यो त्यही हुनाले मैले काम चलाएँ यसमा चाहिँ अब थप यो रोगलाई चाहिँ अझै रोक्ने नै निर्णय गरेर अगाडि बढ्यो भने चाहिँ तपाईँहरू के भयो रोक्ने निर्णय गर्नुपर्ने अब मेरो काम त सम्पन्न गर्नु पर्यो त्यही हुनाले मैले काम चाहिँ नसुरु गर्नु भएन अघि जनताहरू के गर्नु त सरकारले रोक्नु भयो जनता मान्दैन मलाई चाहिँ यहाँ तोमरीबाट मलाई त भाग्नु मैले त अघि नै भाग्नु खोजेको भयो भाग्नु खोज्यो भने मलाई जनताले चाहिँ यो काम गर्नुपर्छ हामीले सहयोग गर्छु भन्दाखेरि मैले त गर्नु पर्यो है त्यही हुनाले मैले काम सुरु गरेँ
ताकवे जात्रा चाहिँ छु 1 महिना अना लाखौं जनता त अना सुन विरोध भया झिउ खपे जात्रा के छा विरोध यता जनता त्यो छौ चाहिँ छु अझै दिमागमा उतरेर होला चाहिँ थो सिडिओ एसपीआर चाले मुखला छाडा चाहिँ भक्तपुरिया जात्रा राख्यो लाफुजी जात्रा दोली चाहिँ थो चाहिँ थोमदा जात्राको कोमिरा तंगाल जात्रा पञ्चायत सोराले अब हामी कप यौ ज्याजो ल हेर्दा थो अनिले द अथवा भ्या पनि उले चाहिँ नगरपालिका चाहिँ पनि राख्यो यो थाबले जनता त चाहिँ एकदम असन्तुष्टि छ छौ छोरा चाहिँ झि न्युवा चाहिँ न्युवा संस्कृति लोप्या मजु मकला थाबले बन्द गर्के कनेर अझ मूर्ख त प्याइ अर्को बस्ने याके बे मुखै थाबले नगरपालिका झि नगरे चाहिँ झिउ पकडे नगरे चाहिँ झि पासाले पकड चाहिँ थाना चाहिँ सहयमा बुझ्नु ग मकला ठोचीले चाहिँ विरोध जो जोति अकि चाहिँ थो झिउ नगरपालिका चाहिँ छु भूमिका त चाहिँ समस्या दुदिउ तो जात्रा चाहिँ छिटा बालाको सम्पत्ति याके भित्र छ चाहिँ नगरपालिका हो झिउ भक्तपुरको पासा भन्दा चाहिँ एकैको अबारी झिन्योले न चाहिँ अझ मेरो सान बढे जी थाप्ले चाहिँ अझ चाहिँ छोरा जिया चाहिँ थन्तको चाहिँ उसका जात्रा भन्ने वेन मया छिपौ म जात्रा छोनीको जी छिटा हो त्यो थाने न मया छिटा लजे छिउ जोयो तर चाहिँ जात्रा झिउ गर्व खनि जात्रा उके लागि चाहिँ नगरपालिका हो छिपासा पनि सहयोग गर्न थाप्ले जात्रा चाहिँ बालाको सम्पत्ति लागि छिकम सहयोग बैठक सीएम छिराएको बैठक वो छियो नगर स्तरीय प्रकोप व्यवस्थापन समिति है अहिले वो बैठक चुने ठुने साधन जिसन छुमती तयार छ जात्रा नपन सरकार वाला टेके सलाह गयो निर्णय याउ रेडियो छ निर्णय आयो ओके छि फुकै पासा बन्न द ऐसा ठीक जोर होला जस्तै शिरो साहब मजा ल एसआई शिरो साहब एसपी साहब ले छि गुटी अपन फुका हाकिम द ओन लिपा जिसम ठुके पहिला खयापुङ हो लिएसिन दे यापुन दको छुट्टै सटा उडा गट्टले छि ठु माइनुटे फुटा थयो छि सटा अनि वो सटाले वेगे बिसम ऐसा जिन खुशी सामान्य रूपे नापाने ट्विटिङ पेन्टिङ ठुलो किसिम जिमु सामान्य रूपे या दसा जिको ढाउ खानु अहिले वेब क्रम के ऐसा जगह रहे छि म्यो बैठक सटे उयङ ट्याट्याउ तेरे मिरे अचानक छौ निर्णय होला जियङ बोल खान्यने न जिसम बिजेल गन्यङ आउजो ल एक घण्टा टिली पाटी जिरा निर्णय छ मालाडले ओला वेन दो तत्काले सिडिओ साहब त नानो उयो अनुसन्धान यामा चाहिँ अधिकृत छु ल अनि एसपी साहब खुस्ता जी भन्या तपाईहरुले त कम से कम नगरपालिकासँग समन्वय मात्रै गरेको भए राम्रो हुन्थ्यो जब कि हामीले सबै झिजम फुकोसिके थियो समन्वय यामा सोच चाउल ठु बिजे छियोप्सन थियो दियोले भाषा समन्वय अभाव जुथे छु भइसक्यो निर्णय गर्नु सामान्य रूपे काडिला तर जात्रा स्थानीय त्यो छिप्स निर्णय दिला नेपाल सरकारमा ढाँचौँ छिप्स निर्णय दिला ऐसा छिप पनि सुनेको हामीले सिरियस अब छिउको ढाले एसपी साहब दिला जो हन्छ मियो हेटिनी वेगम फुकै छ अहिले छिसम सिरियस साहब मजाला साइड साहब ल अलि मेरो फुकन हेटियो छिसम ढाछ खाना खोजको जात्रा त म खाना टुजा परिकन जात्रा यो ठाको प्रत्येक दलले न्यू पिउ जात्रा मरुए मरु खाना छि वडारी छि पासा पनि त मेरो फुकै छ उडा वेगम सिरियस साहब साइड सिरियस साहब अनुसन्धान कर्नेल साहब अब फुकै दियो अहिले वेब क्रम खेर गरिको छि गुठी हामी साहब न्यू दिला अझै छ अहिले मेरो छिउसन छु मति त त्यो निर्णय दिला अनि फुकै आउने नि फुकै दे खाना छिउसन छु मति त मेरो यस्ता चाहिँ अ झिमिके निर्णय हो छिपुन नसिन ठो बिसेके जो सा छुटे जो सल्लाह आउलो खोया मेरो छिउसन निर्णय दिला अखनु चाहिँ थियो दिला एजु जुनी एक आपसी छिटा सुन लकेटा टाङ्गे मोला को छिटा अप्ठ्यारो जो सुन्दा एजुनी थोया चाहिँ टोले आउ जान्छ जात्रा डरोके जी मु ठो बिसेके निर्णय आउ उठाले जुर गरेर मेरो वेजो निर्णय आउ छ टोले जिगु सामान्य जात्रा छुए रोके जिगु ठौ किसिम चले आउ ठाउ खाजो ल अरे सामान्यमा पासे पनि उ किन नि नातिनी एसएन ठो पहिलोको खाते मलाई जिमु जात्रा या मजी भन ठुछ्याउले ए वनो जो चियान छौ म्यौ जिरे स्वाटे सोचौ जात्रा नि छिउ अरे अब यादैन मेरो निर्णय नभए ठो चलाए म नि ठो छिजम फुकेसिया नि खप्या छु जात्रा ब्रह्मनी माइसरिया ठुलो फुकन जात्रा यारको ढौ जगो छि बन्दोबस्त यो सोचाउँदा फुकन सिराएका प्रत्येक जिमस निर्णय सोचाउँदा पठामा सुनिए सलाम होजी समन्वय छिबुङ सुरक्षा कर्मी देशन जुन यहाँनिर अब गुठी हाकिम साहब जब कि छिम बिहे म जो छि सहयोग यो जने मोनी छि क्रेन है जा कुरकुर चका देके बियो क्रेन होबले क्रेन खानेसरी नि हो गुठी हाकिम मेय फुकसिया हुने राख्यो एउटा हामी साहब छिप्सन चाहिँ क्रेन इंगे हा थेनी नै मलाई वो सम्पदा रावची चाहिँ
जी यो मैं खामु पनि ट्रक सबै 4 हेक्टर स्केल सु को भूकम्प उयो उठाएको अझ उठा 100 वर्ष टुइलिम 50 वर्ष जको टुइ जको हिमसन ट्रक टक रोके यहाँ मोटरसाइकल जको भने मुनु जको गायो यो बिस्तारै झिउ ठानेर बन्नु बस्ते या मोरको चोचाउले ट्रेन एकेटा समनु या मुगला त्याबले उबले न्याबले वेगन ढारियो ठेले जुला गराइदियो अनि यहाँ वेज तेर हुँगानी जुलाको जिन खाउनु छिदाङ सुवाट तत्काल खबर हो पनि मोटा क्रेनिएको चाहिँ म जग्गा जोरेइबु चौडा जोरेले धिमे खबर यहाँ छिपिन्दा तर हानन चाहिँ छिपिसन चाहिँ फुरुफुराका निर्णय रानिने म सयारुको ठफुको जिता निर्णय छायो फ्रेन्डशिपले बिमिले म चाहिँ छु तब हैन पैसाको के गर्ने राला खाइसेट मियो छि खाजु मुखु अलिअलि बारे मेरै छिपिने फुक्न छि पासा पे यो कुआना जमा जो पिछिन खानियो चाउँला अप्र ठोछु रसा गनान छिउ बिसे जग अप्ठ्यारो हेटा सोचो मुला छिदा लगे जो सामान्यतया छिउ स्थानीय जीवपटिके न्या वे चिजेसन छि थाना अत्तकया विषयका थाम्ने रोकेर नि यो को पटक निर्णय अन्तिमै छ रोक्याउ छ ल फुक्न पासा पनि अलि म्याकिङ या उनी छ यो बिहा ठोनो वे छि डौले खनि वे हिसाबले वेको सोचे मलाई हाबा कन्डिसन हो यो आयो कन्डिसन थाम्ने अवस्था गएको छिसन थाप्ले न इले मिटिङ त यङ पासाङे रायका सोए चुचौ खटि छुए खाम तर बिजे गु निर्णय वो उकियो जिउ तो समस्या हो न त छ समस्या पनि छिया छौ किसिम झि छौ ठेय डेका गरेको चौचाली अछुनिए छ यहाँ प्रशासनीय सहयोग बिना थियो भने पे स्थिति म कगको सिउले खाटा नेपाल सरकार या प्रशासन टोटल मिलेर छि जात्रा या न खनि अझ चीज के प्रशासन त कोए कि त्याथे म खाए म त छिने निर्णय सोर्स संजु ल त को दोज ले छि बाजा आश्रय दोज ल तत्कालै मेसिन भिटक सर पैसा प्लान गरे अब ज्याछि चले नि जिसो ठोकी लगेन म छिपुन्दा बारानु जुइ पनि म जिमसान टोटले हो जात्रा रोक्या उकि फुके सिरसा बागो उक्नु बैठक चोको अधिकांश पन्ट भएको यो चौ यसो चाहिँ फुजै झिउ सिवेन प्रशासन नपा सम्बन्धित जुनि थन सिरसा नसिन खाजु शिवसन सम्बन्धी मयाउने त्यो समस्या हो जुन छोरा पुगी चाहिँ सय फुको श्याम मोहन हिटुकी जी झण्डा जको जन प्रशासन नको छिन म जात्रा जिउ क निर्णय छिसन पानी सिंहमा चुजाउ क तो बिजे गयो डिजा समस्या हो क तो ज्ञान थन जिन खाजु र बेजुस के सोय म मतलब बगत छ्याउ गर्न न छ न्यु दिउ क शिवसन निर्णय गरे पछि नियम मति अन ढाडी लाको तयार छिसन जिजको सल्लाह या गर्दा जुल रसा फिस सल्लाह धन्यवाद मेरो सरकार चाहिँ खाजा एकदम बालार खाका मुखला अथवा छु हाल्दो रोक्या मुख यदि थाप्ले जात्रा रोकेर चाहिँ मास कन्ट्रोलले थाप्ने थाना नेपाली भाषा र लाफु तर्केजी खला खला है पुलिस त हरे तेउनो मखु थाप्ले जात्रा के झिया पे लगे भेगा माहौल छौ खापले छुसँग चाहिँ स्वासङ दजी भेगा आना गुगति छौ माल जिउ जिउ चाहिँ बिउ गारो पेरो चीज चाहिँ उली मुनिया माहौल ख आना चाहिँ भावपूर्ण माहौल प्याउ द थु टाइममे छिसन चाहिँ छिकपिनी सहयोग छि नगर पिता ख मखला छिकपिनी सहयोग पुलिस त अमि सहयोग का अमदा साइड दे कुन्जा दे अमदा छि आफै सोचे नि थुक्ता मेउ ट्रेन यकिनु छि जात्रा चले या हो मखला छिसन बाफु याके मखु अछि सीमित थाते हो जस्तै के चाहिँ पहिलाको सधैँ के चाहिँ सुकुरातको बेला जीव इनाचे गजातको आँतको लेउला जी कोले के चाहिँ जी देखा फुली नास बसले तको एकेउला ओ छो चाहिँ जी निर्णय हो मास कन्ट्रोलले फेम को राप्त छ चाहिँ वइते मेगा भावना मेउ द सासा चाहिँ जी आफै खते दियो मेमे जी खते मदिया जी चाहिँ बाफु जी समाजले त्यहाँ माने गरेको चाहिँ पथे जी बुझ्लो जी अपन्छ दियो मको जी आफै लगे दियो जी छु सोचे सासा थाप्ले जात्रा देन्दरी थो किसिमको मौकी भइलख लोइ हात नि भइलख लोइ हात चाहिँ ओ खाना हा ए मखु कि आना चाहिँ गासो पेसो मनु दिता चाहिँ जिउ बेलनदरी बेलन हावा औ अछिङ वो बेलन बेग्यो मखला जिउ भक्तपुर नुक्स मयो छैन सासा बेलन बेग्यो वो भइलख लोइ हा मखला जी चाहिँ वो छकल चाहिँ दपिस जाने जस्तै अछि नुना भिन्द्रा हामीला 2009 साल चाहिँ छिसन चाहिँ शुभकामना हामीला वो छौ चाहिँ नारा बियो आना फोन बुझिना त या छिए जुने वो बियो बाय चीज आना चाहिँ बच्चा सुन बच्चा होलेला मखला सुन बच्चा चाहिँ पूजा लागेको मतलब वो किसिम यो गंग थे एकला चाहिँ झिलपा चाहिँ झिउ पीडिता झि मेवा चाहिँ भक्तपुरेल बाफुजुले सुनो दको लाफु झिए अपके के फुन झिए तर छिसन छु गल्तिया रे छिके महसुस लनी जो लाफु या मुजुले छिसन देश विदेश थाम्न ए झिया चाहिँ फुरा चाहिँ मतलब चाहिँ मूर्ख जतना रे झिउ वो फिल होला जिथिमा पनि मन चाहिँ थदा लाफु या मुजु जाता मांग वोस्न चाहिँ झिउ लिने पासा चाहिँ पक्का सोचे
nama piwa monta dai guma sa ji tu chai wei fun dai guma chai ma pa he ke mo fun dai a thana jiu thana groupe wei le no chai ma shin ki fe dai iste a myo na police na due duan da na ga a due duan chue wa sa mo kha a to ya chho su police khya cha na police a ta ko me police khya ma la wo khya ma आवश्यक mo to ni jiwa na ge da ga wo ji sa na ne ga ne sai 왜 프로스토 제모 봐서 아직 아직 축구다라 그래 지금 푸신 보고 지 나빠는 게 프로리티나 소스를 하고 소요 깨면 그냥 뭐 그러지 앞에 산에 뭐 프로 지선 치고 해야 되니 푸신 보고 지선 프로리도 미분 대고 소요 뭐가 아니지 나 빨리 가 퇴자들아 저거 구기 지냐 내려야 좀 주여 그거 지선 대하지 너서 사문이 돼야 지선 이야기 타는 너 빨리 가서 니티에 쏘다 헛꿈이 뭐게 소요 뭐가 आर्थिक सहयोग मिबुने जिसन को सहयोग गए सानगी जी कमजोर जी इसमें जी पलाग के ने मो ढावेल लाइन के जिसन अत्तो यो संगे ठो अच्छा अत्तो या जी माथि दाखन ग जोसु अच्छा अनु किन धाजु थे प्रोइटो मोडे मुयाको या मु छु मिठा मिठा मुयाको या जु छिथा मुयाको या मु जुम जा अब मेरे साथ से जिसको त नबा था मासे छ या शिरो छ गर्ने ठुवासा चाहिँ एकदम बनाइको छिटो त नबामु जी 데모가 소리 안 돼. 지금 총 이모스널이 있어. 이모스널 나더라 니 저 지우 빠삭니 바나 트레톨라 먹라 빠삭니 바나 트레톨라 임부로 취해지 그래서 라이브 먹라 뭐 지성 태가 어떨까 신경 쓰여 모르잖아 지성 참пол이나 쓰여 비야 비슷해 지와네 거 태가 어떻게 돼 나봐 예질라나 그 뭐 지력에 지소증어 대중요 저소사 비제 오니다 지성 쳐 지금은 터져야 정신 이 터비세 나봐 예라 도나 게라다 मेरा फैसमने या समने या ढारान ढाली बा वो जो टोटल डिजाइन माउ दोनी जबरदस्ती या मो 탐내 परिस्थिति फेमोदे मला 탐내 질 लॉकडाउन या पीरियड जुल 지성 वो हिसाबे गया टुसिया जी ऑनलाइन के दौवे मगली छौ हिसाबे जिस सामान्य रूपे समन्वय यो छ खनि मक्सा छिउ लिसिन्डिया को फुको गुठियाब के नियरिस पहिला खयाब समनि गुठियार टेके नियरिस जिस अलग अलग समूह को या फुको निर्णय छ है दनि सिगन थाना दे बेटा के निर्णय दे हने ता दे जिसं एजुली छि आया गथे येला गथे मोछि थोय सिस्टम चले जो खनि तर बिजेर को स्वाट उ निर्णय खन छ ठो प्रभाव परे जो एजे नि तत्काल यो बेटर सते मो एसा छिवन जा सासन कठो या मला र मेछन बेटर सताउ कारण उ यान जिने मो विषय के एकदमै सच्ची मेरो साथ चाहिँ जित हो तको छि पासाको किताब पनि बाय चाहिँ सँग चाहिँ अन्त शिरो साहब दबान इस साहब न खाना सा चाहिँ जिसुले चाहिँ प्रभाव दे मुला बस जिन खाना खाना सुहे हो के विषय के और थाउ कानुन का थाउ से साने स्याम नम्बर ओ वे कुन छुदै छ न 4:30 बजे हन मेउ धरि छु यो विषय के चाहिँ छन् लिपा छन् तोरो मानिला थाउ छ अरे तोरांगे सुहे न मलाई छिउ ठाउँै जात्रा त जिन बलु खाना सुहे हैन प्रशासन या कोही रसम प्रहरी प्रशासन अले वो नेपाल सरकार रह्यो छ उनको जिसन च्यानल सोच्ने मो और थानापट्टि भावना मुरु पाछा जुल छौ अर्थके त्यहाँ मानेको जिसन मुला जिउ ठाउँ भावना खन जिउ जुल सेन्टर जु योपट्टि मुखनि जियां गे जुल रसा शान्तिपूर्ण यावरको हल समाफुङपट्टि जसै नर्सा भेव जिसन टले का कुरु जात्रा याको जिमसन छे उ बरु चाहिँ ठोछु सामग्री त भेव मार्क्स त भेव कुनै यही सुने भित्र फु प्रत्येक छेवाले कि साबुन न भेव मार्क्स न भेव सचेत नने या वल्लाने पेरियो चौटिनी बिजे उ निर्णय दिएको ए जुले थो जनता थाप्रो जो कार्यालय हो पहिला पालको देखेन लास्ट आवेदन जो संस्कृति माथि धावा बोले जुल थो त्यो किसिम चाहिँ वो जो जुले एन्डु पहिलाको मसाका नेवार देता छन् वो जात्रा सालामा देख्न थाप्ले चाहिँ थाना नगरपालिका छु पले नगरपालिका रोक्दा मको सिडिओ न दठी चाहिँ मेउ आडेस्तिक मिला झि सिडिओ लाने मालाको सिडारो बाजा पाण्डे बाजा वाह बाजा वाह बाजा पुन्जमा हरे बाजा
होइन ठिक छ पुरा गर्न जाँदै हुन्छ वार्ता हो छलफल हुँदै जान्छ हामी कुनै आन्दोलन गर्न आएको होइन दबाब दिन आएकोले छलफल गर्न उहाँले हामी स्थानीयलाई जति सपोर्ट गर्नुहुन्छ तपाईँहरू साराका साथ मनाउनु भयो जनताको जुन जोस थियो तपाईँको त्यही अनुसार चाहिँ रथ पनि निर्माण भयो त्यो लास्टमा आवरमा चाहिँ त्यो रथ निर्माण हिजोको निर्णय अस्तिको निर्णय सुन्दाखेरि जनता निराश भए र केही जनता आक्रोश पनि भए होइन अब निराश हुनेलाई हामीले हौसला दिइरहेका छौँ आक्रोश हुनेलाई हामीले शान्त पारिरहेका छौँ होइन सर अब कसरी हुन्छ हाम्रो जात्रा चाहिँ रमाइलोपूर्वक हामीले मनाउनु पाउनु पर्यो हामीले तपाईँहरूसँग अरू केही खोजेका छैनौँ हाम्रो जात्रा शान्तिपूर्वक हामीले चाहिँ चाहियो यति हो अब तपाईँहरूले अब कोभिडको नाममा रोक्नु भएको छ भने पनि यो पुरा स्पष्ट चाहिँ जनताको सामने आउनु पर्यो एकैचोटि आएर रथ निर्माण रोक्ने जात्रा गर्न नदिने भएपछि जनता त रिसाउनु भइहाल्यो र भक्तपुरको फेरि चाहिँ अब एउटा के छ भने जात्रा हुँदा पनि थरबौर केही भइहाल्छ जात्रा नहुँदाखेरि यसपालि झन् बढी हुने देखियो यसमा चाहिँ हाम्रो मेयर साहब सिडो साहब एसपी साहब तपाईँहरूको चाहिँ टिमले कसरी हुन्छ हामी साथ दिन्छौँ हामी आफै खट्छौँ जात्रालाई चाहिँ हामीले चाहिँ एकदम रमाइलो शान्तिपूर्वक बनाउने हामी कोसिस गर्छौँ र हामी गर्छौँ पनि जात्रा अब यदि हामीले यहाँ जात्रा गर्न पाएन भने यसपालि फेरि भक्तपुरमा के हुन्छ हामीले थाहा हुँदैन हामीले कन्ट्रोल गर्न सकिँदैन हामी जस्तो चाहिँ सिधा साधा मान्छे गाह्रो हुन्छ यो अब हिजोको त तपाईँले अब सुन्नु भयो कि भएन मेरो विचारमा इतिहासमा त्यो भैलोका तान्नुभन्दा पनि हिजो बढी मान्छे थियो त्यस्तो थियो हिजो तपाईँको सबैलाई तपाईँ पहिला रोक्नुपर्ने कारण पनि एकचोटि बुझौँ न मैले उहाँलाई भनिहालेँ कोभिडको कारण के कारण हो अहिले रोक्नुपर्ने कारण के हो अब मेयर साहबले के भन्नुभयो अस्ति निर्णय गर्नुभयो ती निर्णय बडर नगरिनु हुँदैन त्यो कुरा चाहिँ कुनै पनि हाल्नु मिलेन तपाईँले किनकि हाम्रो जात्रा कस्तो हुन्छ भन्दाखेरि सबभन्दा पहिला भैरव रथ टान्ने हो त्यसपछि तपाईँ 21 गते लिङ उठाउने अनि 1 गते लिङ ढाल्ने हो जब लिङ ढालिसकेपछि त्यसपछि बल्ल हाम्रो टोलमा जात्रा सुरु हुन्छ बुझ्नुभयो त्यो जब यो तिनवटा जात्रा नभएसम्म टोलमा जात्रा कुनै पनि हालमा गर्न मिल्ला पनि मिल्दैन पनि अरू बाइचान्स त्यस्तो गरेको खण्डमा जे पनि हुनसक्छ नेपालमा किनकि एउटा उदाहरण दिन्छु म तपाईँलाई जुन कि हाम्रो जात्रा सुचारू रूपमा भएन भने यहाँ नेपालमा अनिष्ट पनि हुन चान्सेस धेरै छ अनिष्टबाट प्रकृतिको प्रकोप पनि हुन सकिन्छ जस्तो पनि हुन सकिन्छ जे जनताको आक्रोश आफ्नो ठाउँमा छ जस्तो धार्मिक हिसाबमा जस्तै तपाईँको मैले 2072 सालको कुरा गर्दैछु तपाईँले पट्याउनु हुन्छ भने एक चिज इमेजिन गर्नुहोस् 2072 सालमा जुन ढुङ्गामटीबाट रथ टान्ने ल्याएको थियो रथ टान्ने ल्याएको ठाउँमा जुन ठाउँमा रोक्नु त्यो ठाउँमा रोक्नु सकेन माथिल्लो ठाउँमा रोक्यो जुन भोलिपल्ट त्यहाँबाट टानेर ल्याउनु पर्ने बेलामा उनीहरूको जुन समाज हुन्थ्यो गएर तान्नुभन्दा पहिला हाम्रो मिलिट्री आर्मी छ नि तपाईँ त्यहाँको उहाँहरूले टोप नलागिकन रथ टान्नु नमिल्यो बुझ्नु भएन अब मान्छेको आक्रोशमा गएर पहिले त्यो टोप पड्काउनुभन्दा पहिले रथ टान्नु ल्याइयो त्यसैको प्रकोप हुन सक्छ त्यस्तो पनि हुन सक्छ आस्था राख्ने मान्छे हो त्यसकारण हामीले यो भगवानको आस्था हो त्यतातिर हामी जानै पर्दैन उहाँहरूले बुझ्नु नै भएको छ हैन अब मेरो व्यक्तिगत धारणा के हुन्छ अनि विज्ञप्ति निस्केको सम्बन्धमा के भन्नु सक्छ विज्ञप्ति त निस्केछ नि त विज्ञप्ति निक्लेको आधार स्वास्थ्य मन्त्रालयको विज्ञप्ति हजुर गृह मन्त्रालयको परिपत्र हजुर जसमा नेपाल सरकारका निर्णय छन् हजुर अब जात्रा मेला भिडभाड गर्नु नपाइने त्यो भएको आधारमा हामीले जिल्ला सङ्कट व्यवस्थापन समन्वय समितिको जिल्ला डिसिसिएमसीको बैठक राखेर हामीले निर्णय गरेर यस्ता जात्रा पर्व सीमित मान्छे उपस्थित भएर हजुर सीमित विधि मात्र पुर्याउने गरी गर्ने
भन्ने माथिदेखिको लेखिआएको कारणले हामीले गर्यौँ। होइन हजुरहरूको यो जुन समाचारमा आएको अनुसार हामीले भन्नुपर्दाखेरि के सुन्यौँ भन्दाखेरि हजुरहरूले चाहिँ सेना प्रहरी र यो सम्बन्धित गुठियालाई नराखिकन चाहिँ मिटिङ गरेर निर्णय गर्यो भन्ने सुन्नमा आएको छ। सुन्नु न मैसुरी उसमा किन मेला भयो? होइन होइन त्यो त त्यस्तो कुरा गर्ने हो भनेदेखि प्रधानमन्त्रीज्यू नै दशरथ टङ्कारमा हजारौँको भिडमा आउनु भएको छ नि त। त्यो त कुरा त सधैँ छ नि। अस्ति जस्तै 3-4 महिना अगाडि मात्रै पनि यो देशमा चाहिँ त्यत्रो ठुलो भिड चाहिँ जुलुसै भयो नि। नारायण हिटी अगाडि तपाईँको बाहिरी 75 जिल्लाबाट मान्छे पनि त झिकाएको अवस्थाहरू छ नि। त्यो सम्बन्धमा के एउटा क्वेसनको उत्तर दिन्छु म। हजुर हजुर तपाईँ जति भन्नुहुन्छ त्यति नै उत्तर मसँग उत्तर दिने भन्दा पनि जात्रालाई कसरी सफलतापूर्वक मेरो कुरा जान्नु छ। मेला भन्नु मेलामा टिकट काट्छ जात्रा टिकट काट्नुहुन्छ भिडको व्यवस्थित हुन्छ त्यहाँ मान्छे हाम्रो त्यो उता त्यो साखुको मेलामा टिकट काटेको थियो सर। यहाँ त लाखौँ जनता गएको हुन्छ। लाखौँ थिएन लाखौँ थियो सर। एक महिनामा कमसे कम तपाईँको 20 लाख भन्दा मान्छे भयो सर। 1 लाख 20 लाख मान्छे थिएन। अब त भन्न त जति कोभिडको कुरा गर्ने भने त 5 जनामा पनि सर्छ नि सर। कोभिडको कुरा गर्ने भने त 5 जनामा पनि सर्छ। अनि भर्खरै तपाईँको रङ्गशालामा 15,000 मान्छे 15,000 मान्छे कति हजार क्षमता हो त्यहाँ? 500 जना मात्रै भए पनि सर्छ भने कति जनाको क्षमता? अनि यहाँ सुन्नुहोस् न 500 जना भए पनि सर्छ नि। सुन्नुहोस् न यो हाम्रो चाहिँ राजनीतिक पार्टीहरूले चाहिँ तपाईको 50,000 मान्छे चाहिँ यसरी भेला पनि नगर्नु। हजुर हो नि यो पनि नगर्ने होइन सर। अब त्यो जात्राको अन्तर्वार्ता चाहिँ नल्याउनु त। होइन अन्तर्वार्ता भेला पनि नगर्ने हो यो सीमित र व्यवस्थित गर्ने भनेको। हजुर अब त 5 जनामा सर्छ भने किन अन्तर्वार्ता ल्यायो त मलाई? अनि जात्रा हुन्छ कि हुँदैन भनेर सोध्न आएको सर। हामी द्वन्द्व हुन नदिउँ भन्ने हाम्रो मन चाहेको सर। यसलाई बुझिदिनुहोस्। द्वन्द्व नहोस्। तपाईँ बुझ्नुहोस् न मेरो कुरा। तपाईँको मात्रै मैले बुझ्ने हो। हस् हस् ल तपाईँको मेरो पनि कुरा सुन्नु। हस् हस् अब सिंहदरबारमा भएको भेला के अरे नारायणहिटीमा भएको भेला रत्नमार्गमा भएको भेला ती गलत थिए। हजुर गलत थियो ती गलत हो। हजुर अब गलतको पछाडि अर्को गलत गर्ने हामीले होइन सर। नेपालको झापामा मात्रै अलि चाहिँ हामीले सुधार्ने त नेताहरूले चाहिँ सबै गलत गर्ने अनि हामी नेपाली नेताहरूले चाहिँ यो हाम्रो संस्कृतिमाथि धावा हो। जात्रा तपाईँले शान्ति सुझाव दिन सक्नुहुन्छ दिनुहोस्। जनता गर्ने पक्षमा छन्। अब हजुरहरू के गर्नुहुन्छ? तपाईँहरू पहल गर्नुहुन्छ पहल गर्नुहुन्न त्यो आफ्नो ठाउँमा छ। अब हामीले त जनताको कुरा राख्ने हो। भोलि केही कन्ट्रोल तपाईँको चाहिँ यहाँ जात्रा नगरेर यहाँ केही तल्लोमाथि भयो भने यसको जिम्मेवार नगरपालिका र यहाँको जिल्ला प्रशासन कार्यालय हुन्छ सर। हामीले त्यो भन्नुपर्छ। जिम्मेवारी को हुन्छ त्यति बेलै हुन्छ नि। त्यही त भनेको जवाब जो होला भनेर होइन त्यो हुन नदिनु लागि के गर्ने? त्यो हुन नदिनु अब के गर्नु भन्नु न। यस्तो होइन यसरी होइन। हामीले चाहिँ शान्तिपूर्व हामीले जात्रा मनाउनु पर्यो। हामी तपाईँसँग अहिले बिल्ली चलाउनको त्यो को हामी यहाँ कुनै बस गर्न आएको होइन होइन। हामीले जात्रा गर्नु पर्यो। जात्राको लागि हजुरले पहल गर्नु पर्यो। तपाईँले सुन्नुहोस् तपाईँले एक्लै नभनु। गृह मन्त्रालयको पर्मिसन मैले माग्छु आयो भने हुन्छ। मेयर साहबले मलाई अनुरोध गर्नुभयो भने हुन्छ। दुईटा बाहेक हुँदैन। ठिक छ तपाईँहरू चाहिँ आफ्नो पहल गर्नुहोस्। हामी जनताको लागि हामी पहल गर्छौँ होइन। स्थानीय जात्रा यो नगरपालिकाभित्र हुने गतिविधिमा मेयर साहबको सिफारिस चाहिन्छ। मेयर साहब पनि गएर आएको अहिले सिफारिस चाहिन्छ। तपाईँले भनेअनुसार यो मोबाइल भएन। अब उहाँले रोक्यो भन्ने नठान्नुहोस्। प्रोसेसबाट जानु मेयर साहबले रोक्यो भन्ने नठान्नुहोस्। यो नेपाल सरकारको पोलिसी अन्तर्गत रोक्यो। होइन अब यो पोलिसीका लागि मैले केन्द्र यो चाहिँ अब तपाईँले भन्नुभएको चाहिँ प्रक्रियागतमा जानु पर्यो। लिखितमा जानु पर्यो। मेयर साहबमा हामीले यहाँ निवेदन पठाउनु पर्यो। उहाँबाट लिखितमा लिएर तपाईँले चाहिँ पत्र आउनु पर्यो। तपाईँले चाहिँ त्यसपछि अब हजुरले के पहल गर्नुहुँदा हजुर अहिले जिल्ला गणतन्त्रमा राजा होइन तपाईँ राजै हो। होइन तपाईँको निर्णयले यहाँ हाम्रो जात्रा रोकिसक्यो। मैले तपाईँ राजै हो। यहाँ सुन्नुहोस् सिडिओ भनेको जिल्लाको राजा हो होइन होइन। तपाईँको परिभाषा हो। राजा छैन। तपाईँ यहाँको क्याप्टेन हो नि। क्याप्टेन भन्नु सक्नुहुन्छ जिल्ला अधिकारी हो र तपाईँको नगर प्रमुख भनेको नगर मैले गरेँ निर्णय सुन्नुहोस्। मैले गरेँ निर्णय मेरो मनोगणन्त निर्णय होइन। मेरो व्यक्तिगत पावरको निर्णय होइन। यो कुर्सीमा बसेपछि माथिबाट आएका कागज यहाँ राख्ने अनि तपाईँको नेपाल सरकारको निर्णय यहाँ राख्ने त्यसलाई टेकेर निर्णय गर्ने हो। अब यो निर्णयको विषयमा स्थानीय सरकारको मालिक मेयर हुन्छ। मेयर साहबले रिक्वेस्ट गर्नु भने मैले त्यो फेरि बैठकमा राखेर रिथिङ गर्छु। ठिक छ हामी मेयर साहबकै आदेश बमोजिम चाहिँ हजुरले विज्ञप्ति झिक्नु भएको हो यो जात्रा रोक्नु भन्ने होइन। होइन
तपाईँ के ख्यार बुझ्नुहुन्न तपाईँले 1 to 1 होइन होइन त्यसरी होइन सिधा हाजिरी राख्दिने त्यसरी नपन्थी त्यसरी उत्तर दिन्न होइन सुन्नु न जनताको प्रश्न त जवाब दिनु पर्यो नि मेरो जनताको प्रश्न जस्तो प्रश्न त्यस्तै जवाब दिन्छ यहाँ सुन्नु न तपाईँ मैले मिलाएर दिन्छु बुझ्नुहोस् होइन सुन्नु न अघि तपाईँले के भन्नुभयो भने जस्तै अहिले मेयर साहबको आदेश चाहिन्छ यो जात्रा रोक्नु आदेश भने छैन तपाईँले गलत बुझ्दै हुनुहुन्छ के चाह्यो भन्नुहोस् न मेरो सिफारिस चाहिन्छ भने आदेश के भन्नुभएको थियो आदेश सिफारिस र आदेश एउटै हो होइन भने मैले शब्द प्रयोगमा अनि शब्द प्रयोगले त त बिग्रिने अनि सुन्नु न त जस मेयर साहबको चाहिँ चाहिन्छ भन्नुभयो नि मेयर साहबको सिफारिस चाहिन्छ अहिले जात्रा सञ्चालन गर्नको लागि जात्रा होइन मैले यहाँ निर्णय गर्दा नेपाल सरकारको एउटा मैले निकासका लागि प्रयास गर्छु एउटा नेपाल सरकारको कागज बमोजिम रोकिया छ मैले त्यही निर्णय गरेको छु त्यसैको आधारमा अर्को मेयर साहब यहाँको स्थानीय सरकार प्रमुखहरूको मेयर साहब मलाई सिफारिस चाहिन्छ सञ्चालन गर्नको लागि निर्णय गर्नको लागि चाहिँ चाहिने हो भनेदेखि चाहिँ तपाईँले के को आधारमा चाहिँ निर्णय गर्नुभयो भन्दा नेपाल सरकार भन्नुभयो फेरि दुइटै चाहिन्छ अब तपाईँ बुझ्नुहुन्न भने छुट्टै आउनुहोस् मैले अहिले भने बुझ्नु भएन हामी यसरी बुझौँ ठिक छ अब शिरो साहबले आफ्नो तर्फबाट पहल गर्नु बस उहाँले आफ्नो तर्फबाट पहल गर्नुहोस् र हामी तपाईँलाई चाहिँ यति जनता चित्त बुझ्दो ए मित्र हो तपाईँहरू यत्रो बुझ्या मान्छे अब अलि एग्रेसिभ क्वेसन सोध्नु भने एग्रेसिभ उत्तर हुन्छ त्यो केही फरक पर्दैन सर तपाईँको क्वेसन राम्रो सोध्नुहोस् राम्रै उत्तर हुन्छ सुन्नुहोस् हामी आउनु मन चाहे नै एकदम स्वच्छ लिएर जत्रा सञ्चालन गर्नु पर्यो मात्रै भन्न आएको त हो नि के एग्रेसिभको कुरा सर तपाईँले क्वेसन गर्नु क्वेसन होइन तपाईँ त्यस्तै उत्तर दिइराख्नु भएको छ तपाईँको क्वेसनको उत्तर त्यस्तै हो होइन सर तपाईँ त व्यवहार मिठाइ छ तपाईँको बाङ्गे हामीले त जात्रा मात्रै सञ्चालन गरौँ भन्न हामी बस नगरौँ हामीले मेरो निजी विषय होइन एउटा स्वास्थ्य मन्त्रालय विज्ञप्ति तपाईँ हेर्न सक्नुहुन्छ जुन चिज कोड गरिदिएको छु एक दोस्रो त्यो गृह मन्त्रालयको निर्णय दुईटा कोड गरिदिएको छु त्यो हेर्नुहोस् दुई तेस्रो स्थानीय सरकारको मालिक स्थानीय सरकार हो मेयर साहबबाट रिक्वेस्ट गरी ल्याउनुहोस् म बैठकमा राखेर फेरि रिथिङ गर्न सक्छु मेयर साहबले हजुरसँग चाहिँ कन्ट्याक्ट गर्नुहुन्छ हामी मेयर साहबको मैले पनि गर्छु होइन उहाँले के भन्नुभयो भने हामी पनि भएको ठाउँमा हामी पनि कोसिस गर्छौँ भनेर उहाँले भन्नुभयो म शिरो साहबसँग बसेर हामी फेरि एकचोटि बस्छौँ भनेर भन्नुभएको छ र त्यो डिसिसिएमसीमा यहाँलाई ख्याल गर्नु त्यो डिसिसिएमसीमा मेयर साहबहरू हुनुहुन्छ त्यस दिन आउनु भएको छैन हामीले मेसेज गर्ने मेरो ड्युटी हो मैले यहाँका चाँडै नगरपालिका प्रमुखहरूलाई मेसेज गरेको छु बैठक छ भनेर ठिक छ नआउने भनेको मौन स्वीकृति हो हजुरले चाहिँ भर्खर भन्नुभयो म यो कुर्सीमा बसी मैले पनि पछाडि चाहिँ नआउने छन् भनेर जुन भन्नुभयो यो हामी पनि बुझ्छौँ तपाईँहरूको पनि व्यक्तिगत रहर त होइन नि तपाईँले प्रेसर गरेर आएको होइन अहिले हामी पनि निजी रहर छ हामी पनि अहिले आउँदाखेरि हामी पनि जनताको केही चाहना लिएर आएको हामीले पनि तपाईँको पछि गएर हामी केही कुरा बोल्नुपर्छ अब हजुरले के गर्नु पर्यो भनेदेखि अब गृह मन्त्रालयमा होस् या स्वास्थ्य मन्त्रालयमा होस् उहाँहरूको भक्तपुरका जनताहरू एकदम शान्तपूर्वक छन् धेरै वातावरण राम्रै वातावरण छन् र उहाँहरूको तपाईँहरूले एउटै मात्रै क्वेसन छ हिजो तपाईँले किन यहाँ चाहिँ तपाईँले चाहिँ दुनियाँ मान्छे ल्याएर यहाँ जुलुस सभा गर्नु दियो दुनियाँभरको जात्रा गर्न दियो अहिले उहाँहरूको जात्रामा ठिक थियो त्यो हिजो जुलुस गरेर ठिक थियो तपाईँ व्यक्तिगत सुन्नु हिजो नारायणीमा गरेको रत्नपारमा गरेको सभा ठिक थियो नि सर त्यसबाट केही परिणाम निस्केन कोभिडको त केही असर देखेन नि सर होइन र होइन कोभिडको देखेन तर कोभिड यो भेरिएन्ट कोभिड आएको थिएन नि नर्मल कोभिड थियो त्यसो कोभिड आउँदाखेरि जुलुसमा मात्रै किन यस्तो हुन्छ हुन्छ त त्यो हामी धेरै टाइम दियौँ हामी धेरै टाइम दिने साथीहरू है अब हजुरसँग हामी एउटै मात्रै विधि के चलाउँछौँ भनेदेखि सल्लाह गर्छु माथि पनि कुरा गर्छु हजुरले चाहिँ 3-4 दिन चाहिँ यो चाहिँ तत्कालै निर्णय सुचारू गर्ने हो सुचारू सल्लाह गर्छु मेयर साहबसँग सल्लाह नगरी होइन हजुर ठिक छ उहाँले भन्नु उहाँको जिम्मेवारी कुरा हो ठिकै छ तपाईँले चाहिँ मेयर साहबसँग सल्लाह गर्नुहोस् मैले कुरा सरस्वती बुझाएको छु म पनि प्रतिदिन मात्रै भएको यहाँ के भइरहेछ म पनि बुझाएको छु म यही ठाउँमा हुर्केको मान्छे हो यो हजुर पनि यहाँ म बाहिर हुर्केर म गलत छैन तुलना गर्नु होला समन्वयमा जानु भयो भने धेरै राम्रो तपाईलाई पनि फाइदा हामीलाई पनि फाइदा यहाँ आउँदाखेरि अब समन्वयमा जानु भयो जबरजस्ती एउटा के काम मात्रै हुनु पर्यो जसरी हुन्छ जात्रा चाहिँ सबैले गर्नुपर्छ यो एउटा चाहिँ तपाईँको लागि जसरी भन्दा मेरो क्षमता भएको त्यो होइन तपाईँको आई ट्राई माई बेस्ट त्यो हजुर ओके ल हुन्छ ल अन्तमा हजुरको शुभ नाम एकचोटि भनिदिनुहोस् न मेरो नाम चाहिँ यही छ त छैन प्रेम भट्टराई ल हस् धन्यवाद